किसानहरू सिजनमा उखुको व्यवस्था गर्न त्यहाँ चाहिँ श्रमिकहरू लाउन त्यसपछि त्यो वर्षभरिको लगानी अधिकांश लगानी उनीहरूको क्रेडिटमै हुन्छ। उधारोमै मल खाद सबै ल्याएर लगानी गरे हुन्छ है। यो फल्छ अनि त्यसपछि तिरौँला भनेर त्यसपछि आफ्नो खर्च बच्चाहरूलाई पढाउने चाडबाड मनाउने त्यो पनि आएपछि तिर्छु भने उधारैमा हुन्छ। अब मिलले के गर्छ भनेदेखि पैसा समयमा दिँदैन। नदिएपछि त उनीहरूको जुन लागत एक त नेपाली किसानको लागत उठ्नलाई गाह्रो छ। किनभने छिमेकी राष्ट्रमा भारतमै भनौँ अनुदानमा त्यहाँ किसानहरूले उत्पादन गर्छ। जस्तो खाद मल बिउ यो सबैको व्यवस्था गरेको छ। यहाँ सबै किसानले आफैले व्यवस्था गर्नुपर्छ। जुन त्यो ऋणमा वहाँ अनुदानमा उत्पादन हुन्छ भने यहाँ ऋणमा उत्पादन हुन्छ। गोदाममा राख्छ त्यसबाट पैसा निकालिराखेका हुन्छ किसानलाई दिएको हुँदैन। उसले अन्य ठाउँमा लगानी गर्छ। अर्को कुरा चिनी मिलहरू अधिकांश मिलहरू जति गभर्मेन्टले लगानी गरेको छ त्यसको आधामा उनीहरूले चाहिँ त्यो चिनी मिल स्थापना गरेका हुन्छ है। त्यसकारण यो दलाल उद्योगपतिहरूलाई किसानहरूलाई मारेको छ है। किसानहरू आफ्नो खेतमा श्रम गर्ने कि मेहनत गर्ने कि त्यसको व्यवस्थापनतिर लाग्ने कि अब आन्दोलनतिर लाग्ने यो वर्ष्याउने फेरि पटक पटक निर्णय भएको छ चाहिँ चिनीको मूल्य जुन रेसियोमा बढ्यो त्यो रेसियोमा उखुको पनि बढाउने क्यालेन्डर सिस्टममा पैसा पेमेन्ट गर्ने हैन। यो सबै कुरा भएको छ है। अब उनीहरूले चिनी बेच्न पाएन भने उनीहरूले त ऋणमा उत्पादन गरेको छ नि त। फेरि उनीहरूले पनि त ऋणमा उत्पादन गरेको छ नि। त्यसकारण हामी के भन्छौँ भनेदेखि चिनी गभर्मेन्टले लिदिने साल ट्रेनिङ मार्फत है। साल ट्रेनिङले लिदिने र किसानको पैसा पेमेन्ट गरिदिने र एउटा निश्चित मूल्य राख्ने त्यो है। अब उनीहरूको उद्योगपतिहरूको जुन मलासिसदेखि लिएर विभिन्न किसिमको त्यो अरू चिनी बाहेक धेरै उत्पादन हुन्छ। खुदो उत्पादन हुन्छ मलासिस भन्छ। त्यसपछि त्यो ऊहरू निस्किन्छ धेरै चिजहरू निस्किन्छ खेतमा धेरै चिजहरू त्यसको पनि चाहिँ उत्पादनको हिसाब हुनु पर्यो र किसानलाई निश्चित रेट दिनु पर्यो। अब अहिले के भइरहेछ भने यत्रो मिलहरू छ किसानले रेट पाएन भनेदेखि त किसानले उखु लाउँदैन। अब चिनीमा झन्डै आत्मनिर्भर हुन थालिसक्यो त्यो देश। थोरै मात्रै बाँकी थियो। एउटा चिजमा पनि देश आत्मनिर्भर हुँदाखेरि त त्यो ठुलो चाहिँ महत्त्वपूर्ण कुरा हो नि। अब 4 वर्षदेखिको पैसा पनि पाइरहेको छ। अहिले हामीले पटक पटक आन्दोलन गऱ्यौँ। जस्तो माइतीघरमा आन्दोलन भयो त्यसपछि जिल्लामा आन्दोलन भयो। विभिन्न आन्दोलनले केही मिलहरूले पेमेन्ट गरिसके अहिले। तर एउटा मिल अन्नपूर्ण मिल छ सर्लाहीको धनकौल भन्ने त्यसले अहिले 4 वर्षदेखिको किसानको चाहिँ पैसा पेमेन्ट गरेको छैन। त्यो किसानको हालत के होला। उसले दिन बाँकी 24-25 करोड थियो है। 4-5 करोड दियो 20 करोड अझै बाँकी छ। यसमा के भने यहाँ मैले नै नेतृत्व गरेका थिएँ माइतीघर मण्डलामा। बिचरा तराईका किसानहरू त्यो जाडोमा कठाङ्ग्रिँदै आन्दोलन गर्दै माइतीघर मण्डलासम्म आइपुगे र धेरै दिनको झन्डै 15-16 दिनको आन्दोलनपछि उनीहरू बिरामी पनि हुन थाले र एक किसिमको सम्झौता भयो र मैले नै सम्झौता गरेको छु। मैले नै त्यहाँ चाहिँ सिग्नेचर गरेको छु कि त्यहाँ अर्थमन्त्री अर्थ सचिव उद्योग मन्त्री उद्योग सचिव अर्थको पनि प्रतिनिधि कृषि मन्त्रालयको पनि प्रतिनिधि हुनुहुन्थ्यो। त्यो बिचमा उद्योगपतिहरूलाई पनि राखेर सम्झौता गरिएको थियो। माघ 7 गतेभित्र त्यो माघ 7 गते गएर आज कति महिना भयो हिसाब गर्नुहोस्। 2 वर्ष होला। त्यसपछि उसले चिनी मिलबाट चिनी बेच्न थाल्यो। चिनी लान थालेपछि किसानहरूले थाहा पाएर ट्रक घेरियो। 7वटा ट्रक थियो। राति नै लोड गरेर राति नै लान थालेपछि किसानहरूले घेरेपछि त्यो चिनी 15 दिनसम्म ट्रकमै बस्यो।
किसानहरूको बिचमा किसानहरू 10,000 किसानहरू निस्केर अनसन बसे, हाम्रो पैसा दे अनि चिनी लैजा भने। अब त्यो स्थितिमा चिनी पनि बिग्रिने भयो, किसानको पैसा पनि पाएको छैन। त्यतिखेर पनि हामीले एक किसिमको किसानहरूलाई सम्झाइ बुझाइकन सम्झौता गऱ्यौँ कि यो चिनी लगेर बेचेर पैसा दिने भनेर। त्यो बेचेले अनि त्यहाँबाट हामीले किसानको सामनेमा हामीले नै फेरि हामी नै जमानत बसेर तपाईँहरू चुप लाग्नुहोस्, यो पैसा आउँछ, किसानको हामी पेमेन्ट गराउँछौँ, यो चिनी बिगारेर फाइदा छैन भनेर। अब पालना गरेको छैन, उसले त्यो बेच्यो, अलिकति पैसा हालिदियो, त्यसपछि फेरि सुनवाई छैन। अहिले म पटक पटक आइरहेको छु, उद्योग मन्त्रीले भन्छ गृहलाई लेखिसकेको छ चिठी, अब त्यसलाई पक्राउ हुन्छ भन्छ। गृहमा जाँदाखेरि कुनै पत्राचारै भएको छैन है। भनेपछि अब यो मन्त्रालयहरूलाई पनि त्यो उद्योगपतिहरूले किनिदिएको हो कि है, हामी एकदम आश्चर्यमा परिराखेका छौँ। र अब हामीले त किसान र उद्योगपतिको सम्बन्ध राम्रो होस् भनेर बिचमा बसेर हामीले सम्झौता गर्यौँ, किनभने कुनै पनि चिज नबिग्रियोस्, मिल पनि बसोस्, किसान पनि बाँचोस्। त्यो स्थितिमा हामीले आन्दोलन पनि गर्ने, सम्झौता पनि गर्ने, त्यो नीति अप्नायौँ। अब भलो हुन्छ भन्ने किसिमले हामी बिचमा बसिदिन्छौँ। अब हामीलाई किसानले उताबाट खोइ तपाईँ जमानत बसेर कागज गरेको, खोइ हाम्रो पैसा भन्छ। त्यस कारण म बारम्बार यहाँ आउँछु। यहाँ आउँदाखेरि अब पैसा अहिलेसम्म पेमेन्ट भएको छैन। उद्योगपतिलाई फोन गर्दा फोन उठाइराखेको अवस्था छैन। म जाँदै थिएँ, अब मन्त्रीहरू कोही पनि अरेन्ज। त्यसपछि गृह गएँ, गृहमा पनि भर्खर सचिव निस्किनु भएको रहेछ, मन्त्री पनि हुनुहुन्न थियो, कोरोनाको डरले होला। अब हामी कोरोना, अब उहाँ त्यत्रो आन्दोलनमा पनि किसानसँगै थियौँ हामी, हामीलाई कोरोनाको डर छैन। अब के भनेदेखि हामीलाई किसानको डर छ, किनभने किसानहरू त्यत्रो पीडित किसानहरू, न उनीहरूले कुनै चाडपर्व मनाउन पाएछ। एउटा चाहिँ किसानले दिनभरि मेहनत गर्छ है, अनि ऋणमा लगानी गरेर उत्पादन गरे हुन्छ, उसँग लागत खर्च, उसको श्रमको मूल्य पनि जोड्ने हुने लागत खर्च उठ्दैन। त्यो स्थितिको उत्पादन 4-4 वर्षदेखि 5-5 वर्षदेखिको चाहिँ पेमेन्ट नगर्दाखेरि पनि हेरेर बसिरहेछ मन्त्री। होइन, मन्त्रालयमा बसेर चाहिँ सम्झौता गराएपछि मन्त्रालय जिम्मेवार हुन्छ कि हुँदैन? सम्बन्धित मन्त्रालय, उद्योग मन्त्रालय भने त सम्बन्धित मन्त्रालय हो नि है। अनि मन्त्रालयमै बसेर त्यो चाहिँ कागज गरिएको छ, मन्त्री आफै रोबरमा बस्नु भएको छ, त्यहाँ सम्झौता गरिएको छ। माघ 7 गते दिने भनेको आजसम्म पेमेन्ट भएको छैन। त्यो स्थितिमा किन पेमेन्ट भएन? त्यो पेमेन्ट नहुने पक्षलाई के गर्ने त? त्यो सोच्नुपर्छ कि पर्दैन? हो, हामीले के भन्यो भने किसानहरू नि यो स्थिति कि यो अहिले कोरोनाको समयमा जुलुस ननिकाल्नुभन्दा, अब हामी त मरेकै छौँ, हामीलाई कोरोनाले मऱ्यो भने त झन् सजिलो भनेर 20,000 को जुलुस निस्क्यो जिल्लामा। 7 दिनसम्म घेरेर नखाइकन ट्रक घेरेर बसे, त्यो स्थिति छ होइन। के भने उनीहरूको त अब मृत्युलाई नै उनीहरूले सहज रूपमा स्वीकार गरिसके। त्यो पीडाले गर्दा, जीवनको पीडाले गर्दा मृत्युलाई सहज रूपमा स्वीकार गरिसके, त्यो स्थिति छ किसान। अब यहाँ चाहिँ कुनै महसुसै छैन सम्झौता गराउने। अब त्यो किसानहरू फेरि काठमाडौँ आयो भनेदेखि यहाँ चाहिँ धेरै नराम्रो स्थिति हुन्छ। माइती घरबाट उनीहरूले बिचरा सम्झौता गरेर बिरामी भएर गएका उनीहरूलाई काठमाडौँ आउनु पनि खर्च छैन। अब पैसा केही किसानहरूलाई दियो नि, त्यो पनि के भने ठुलाबडा किसानहरू हुन्छ नि, ठुला किसानहरू जुन अलि बोलबाला भएका किसानहरू, तिनीहरूलाई दियो। तल्लो जुन गरिबहरूले पाएकै छैन, त्यो स्थिति छ। त्यसको ती सोझा साझा र साना किसान हुन्छ नि, त्यसको प्रतिनिधित्व गरेर हामी सरकारले उसले पैसा नदिनुको कारण के हो? सम्झौता बारम्बार सम्झौता गरेर पैसा नदिनुको कारण के हो? किसानको श्रमको पैसा नदिनुको कारण के हो? होइन, र उसले सम्झौता गरेको समयमा नदिनुको कारण के हो? यदि उसले नदिने हो भने त कारबाही गर्नु पर्यो नि त। राज्य त त्यसैको लागि हो नि, भन्नु पर्यो। यदि चलाउन सक्दैन भनेदेखि उसँगबाट लिएर उनीहरूलाई चिनी स्थापना गर्नलाई चाहिँ करोडौँ अरब रुपियाँ लगाएको छ, त्यसको आधामा पनि लागेको छैन खर्च, स्थापना गरेको छ भने त्यसलाई उनीहरूलाई चाहिँ हटाइदिएर सहकारी मोडलमा पनि त लान सकिन्छ नि। तिनै किसानलाई चाहिँ सेयर मेम्बर बनाइदिएर सहकारीमा पनि लान सकिन्छ नि। किनभने किसानहरूलाई, कृषि प्रधान देशमा किसानहरूलाई चाहिँ
बारम्बार शोषण भइराखेको छ, ठगी भइराखेको छ, सरकार मुखदर्शक भएर बस्ने कुरो त राम्रो भयो। पार्टी दुई-तिहाई बहुमतको सरकारको पार्टी हामीलाई पनि लाज मर्दो भइसक्यो। म त्यही पार्टीको सांसद पनि भइसकेको मान्छे हो, सभासद पनि भइसकेको मान्छे हो। त्यो लाजले पनि हामी प्रतिनिधित्व गरिराखेका छौँ। पटक पटक म महिनामा 2-3 चोटि, किनभने अब गाउँमा बस्छु, किसानहरूले बिहानदेखि हेर्छ, हामीले खान पाएनौँ, हामीले चाहिँ लाउन पाएनौँ, चाड आयो, छोरीको बिहे गर्नुपर्ने छ, छोरालाई को फिस तिर्न सकेन भनेर चाहिँ बिहानदेखि चाहिँ घरमा टन्न जम्मा हुने है, गुनासो गर्ने, रुने गरेपछि त्यो पीडाले त हामीलाई पोल्छ नि। पटक पटकको सम्झौतामा हामी त्यो सम्झौता के हो भन्दाखेरि किसान र मन्त्रालयमा बसेर गरेको सम्झौता त त्यो किसिमको हुनु भएन नि। उसको कहाँबाट जायज यता केबाट असुल गर्ने हो, असुल गरेर त त्यो जनताको चाहिँ तिर्नु पर्यो नि। किसानले यदि उखु खेती गर्दैन भने ती मिलहरू त त्यो खण्डहरमा परिणत हुन्छ नि, लगानी पनि डुब्छ। त्यो गभर्मेन्टबाट लोन लिएर गरे होला, गभर्मेन्ट डुब्छ, ब्याङ्क डुब्छ, होइन, त्यो त देशै डुब्यो नि। यसको उपाय भनेको वैज्ञानिक ढङ्गले मूल्य निर्धारण हुनु पर्यो। किसानहरूको लागतको, किसानहरूको पसिनाको पनि वैज्ञानिक मूल्य निर्धारण हुनु पर्यो। चिनी मिलको पनि, चिनी मिलको उत्पादन लागतको र उत्पादन भएका सम्पूर्ण सब प्रोडक्ट भनौँ न, त्यो सहायक प्रोडक्टहरू, उत्पादनहरू होइन, सबै चिजको, जस्तो स्पिरिटदेखि लिएर मलासिसदेखि लिएर त्यसको पत्थर के भन्छ त्यो सिट्ठीहरूदेखि लिएर सबैको चाहिँ मूल्याङ्कन हुनु पर्यो। र किसानहरूको पनि वैज्ञानिक आधारमा मूल्य निर्धारण हुनु पर्यो, उद्योगपति पनि वैज्ञानिक आधारमा निर्धारण हुनु पर्यो। र किसानको त्यो ऋण गरेर जो खेती गर्छ, ऋण गरेर लगानी गर्छ र ऋण गरेर बालबच्चा पढाउँछ, भोलि उखुको पैसा आएपछि तिरौँला भनेर, त्यो स्थितिमा किसानहरू धेरै पीडित भएको छ। किसानहरूले खेत बाँझो राख्दा बरु उनीहरूलाई सस्तो पर्ने भइरहेको छ। र खेत बाँझो राखेर कोही साउले ऋण दिन्छ भने त्यहाँ कि साउ कहाँ राखेर अहिले किसानका छोराछोरीहरू खाडी मुलुकमा, जुन मुलुक मरुभूमि माथि, त्यो मरुभूमि देशलाई हराभरा बनाउन चाहिँ त्यो किसानको छोराहरू गइरहेको छ। आफ्नो चाहिँ यो उर्वरा भूमिलाई बाँझो राखेर त्यो मरुभूमिलाई हराभरा बनाउन चाहिँ जाने स्थिति भइराखेको छ र गइराखेको पनि छ। त्यसकारण त्यो कारण के हो त? त्यो राज्यले के गर्यो? यहाँ यो चाहिँ उर्वरा भूमिमा चाहिँ के भयो? गर्ने के हो? त्यो किसानले आफ्नो उर्वरा भूमि छोडेर किन त्यहाँ जानु पर्यो? त्यति कुरालाई बुझ्न नसक्ने मान्छेहरू मन्त्री भएर होइन, राज्यको संरचनामा बसेर कसको हित गर्ने त? कसको हित गर्न सकियो त? यति सिधै कुरा, जो किसान 24 घण्टामा 20 घण्टा खेतमा हुन्छ, उसलाई राजनीति भन्ने पनि थाहा हुँदैन, हिसाब पनि गर्दैन। उसको परिवारै खटिराखेको हुन्छ, उसको त्यो श्रमको हिसाब गर्ने हो भनेदेखि आफ्नो सरकार अर्काको सरकार म केही जान्दिनँ। नेपाल सरकार हो, यो कृषि प्रधान देश हो। किसानको हितमा, कृषि प्रधान देशमा किसानको हितमा चाहिँ काम हुनु पर्यो। किसानले रात दिन रुनी स्थिति भयो भने देश उभो लाग्दैन। किसान हाँस्नु पर्यो, किसानलाई हँसाउने, त्यो अन्न भण्डारलाई हँसाउने होइन। चाहे त्यो 5 स्टार होटलमा बसेर सुनको कचौडी र सुनको चम्चाले किन नखाओस्, त्यही उत्पादन खाने हो। चाहे त्यो दुना र टपरीमा किन नखाओस्, बचाउने त किसान हो नि। अब पहाडको स्थिति यो छ, सबै पहिरो गइराखेको छ, अन्नको भण्डार त्यही छ, त्यसलाई पनि बाँझो राख्ने स्थिति सिर्जना गरेर देश उभो लाग्दैन। त्यसकारण ग्रासरुटमा गएर अनुदान किसानहरूलाई दिँदाखेरि ग्रासरुटमा किसानहरूले उत्पादन गरेको उत्पादनमा अनुदान दिने है, यसमा पनि छ, उत्पादनमा अनुदान दिने
र किसानहरूको संरक्षण गर्ने ठोस नीति यहाँ ल्याउनु पर्यो, वैज्ञानिक नीति ल्याउनु पर्यो, आधुनिकीकरण गर्नु पर्यो कृषिलाई र किसानको जीवन स्तर उठाउनु पर्यो। म यो सरकार ऊ सरकार कसको सरकार म जान्दिनँ।